left me upon your speed of star. Sorry, 911 passing 7000. 12 button 400, wind 270 degrees, 3 knots, runway 02, clear land. यो हो नेपालकै पहिलो र ठुलो एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। गत वर्ष मात्रै यहाँबाट 30 लाखभन्दा बढी यात्रुले आवागमन गरेका थिए। टिआइए डिपार्चर्सको हिसाबले एसियाकै सबैभन्दा बिजिएस्ट एयरपोर्ट मध्येमा पर्दछ। तर देशकै पहिलो र ठुलो अन्तर्राष्ट्रिय विमानस्थल भने पनि आजकल यो अर्कै नामले प्रख्यात बन्न थालेको छ, जसको चर्चा आज हामी गर्नेछौँ। म यो एयरपोर्टबाट उस्तै परे एउटा हात्ती छिराउन सक्छु भनेर एकबेला कुख्यात अपराधी चार्ल्स शुभराजले भनेका थिए। झन्डै 3 दशक अघि उनको त्यो स्टेटमेन्ट टियु इन्टरनेसनल एयरपोर्टको सुरक्षालाई लिएर एउटा सटायर थियो। त्यसपछि शुभराज नेपालमै जन्मकैदको सजाय कटाएर फ्रान्स फर्किन भ्याए, तर एयरपोर्ट भने जस्ताको तस्तै। कहिले सुनकाण्डले चर्चा कमाउने, कहिले एयरपोर्टको जाली नागेर एउटा सामान्य मान्छे इन्टरनेसनल प्लेनमा भेटिने यस्ता कुराहरू टियु इन्टरनेसनल एयरपोर्टमा सुनिराख्न पाइन्छ। त्यसमा पनि विदेशबाट घर फर्कदा एयरपोर्टमा सामान हराउने, फुट्ने अनि चोरी भएन भने त के नेपाल आएको भन्नु। आजकल भने नेपालीहरूले यो एयरपोर्टलाई सुनखानी भन्ने गरेका छन्। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एउटा नयाँ एचिभमेन्ट हो। आजभन्दा 5 वर्ष अगाडि पनि 33 किलो सुन काण्डले निकै चर्चा कमाएको थियो। त्यति बेला राम्रो गोल्ड हब बनेको नेपालको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल अहिले 100 किलो सुन प्रकरणले झन् उचालिएको छ। 33 किलो प्रकरणमा इलिगल रूपमा सुन ल्याउन एयरपोर्टमा सेटिङ कहाँदेखि कहाँसम्म पुग्ने गर्दछ भन्ने कुरा नेपालीहरूले राम्रैसँग थाहा पाए। तर त्यो पनि कोइन्सिडेन्टली चाल पाइएको थियो। थाहा नपाउने गरी प्रत्येक दिन के भित्रिन्छ र कहाँ पुग्दछ भन्ने कुराको अत्तो-पत्तो छैन। अन्डरगार्मेन्ट्स र शरीरका विभिन्न ठाउँमा भएका सुन भेटिन र समात्न सक्ने, तर 33 किलो र 100 किलो सुन छुट्याउन नसक्ने मेसिन पनि गजबको छ। त्यसमाथि पनि 100 किलोभन्दा बढी सुन भित्रिँदा विमानस्थलभित्रैका कर्मचारीहरूले आफूहरूलाई थाहा नभएको भन्नुले विमानस्थल कति कन्ट्रोल छ भन्ने प्रश्न पार्दछ। एयरपोर्ट सञ्चालन गर्ने नागरिक उड्डयन प्राधिकरण आफैभित्र करप्सन र मिसम्यानेजमेन्टले लथालिङ्ग छ, एयरपोर्ट सम्हाल्छ भनेर खोइ के कुरा गर्नु। कहिले वाइड बडी काण्ड त कहिले निजी विमान कम्पनीसँगका कुराहरूले हाम्रो एभिएसन अथोरिटीले के कतिसम्म गर्दछ एयरपोर्टको बारेमा भनेर प्रष्ट हुन सकिन्छ। 2015मा वर्ल्ड पाइलट्स बडीले हाम्रो एभिएसन अथोरिटीलाई काम गर्न नसकेको भनेर टिआइएलाई ब्ल्याकलिस्टमै राखेको थियो। अझ एयरपोर्ट्सभित्रै कस्टम्सका कर्मचारीहरूले घुस मागेको र समातिएको कुरा न्युजपेपर र आर्टिकल्सहरूमा मजासँग पढ्न पाइन्छ। उसै त सेक्युरिटीको हिसाबमा पनि संवेदनशील मानिने काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल युरोपियन युनियनले पनि खासै मन पराउँदैन। मन परोस् पनि किन, सहरको बिचमा एयरपोर्टलाई ट्वाक्क अड्काउने काम मात्र गरेपछि। अन्तर्राष्ट्रिय भनेपछि त त्यही अनुसारको सेवा सुविधा पनि हुनुपर्ने, अलिकति भए पनि मोडर्नाइज गर्नुपर्ने, बाहिरको सेक्युरिटी सिस्टम अनुसारको इन्फ्रास्ट्रक्चर थपिनुपर्ने कुराहरू त धेरै छन्। थपिएको सेवा सुविधामा पनि स्ट्रक्चरल फल्ट भेटिन्छन्। सोसियल मिडियामा गुनासो गर्यो बरु इन्टरनेसनल्ली बेइज्जत हुन्छ, तर सोल्युसन निकाल्ने कुरा भने त्यत्तिकै हराएर जान्छ। अलिकति मेहनत गरेर राम्रो बनाऊ भन्ने प्लानिङ 20 वर्षमा एकचोटि हुन्छ, अनि काम सकिने कहिले हो त्यसको पनि हत्तोपत्तो छैन। धन्न जापानले माया गरेर बेला बेलामा राडार फेरिदिने गरेको छ, नभए हामी 20औं वर्ष पुरानो टेक्नोलोजीमै रमाइरहेका हुन्थ्यौँ। अमेरिकाको गुप्तचर एजेन्सी सिआइएले त्रिभुवन विमानस्थलको कमजोर सुरक्षा प्रणालीका कारण भविष्यमा क्रिमिनल्सहरूको राम्रो ट्रान्जिट बन्न सक्ने वार्निङ बारम्बार दिँदै आइरहेको छ। यस विषयमा सरकारले के कति काम गर्दैछ र यहाँ देखाइएका समस्याहरूको सोल्युसनका लागि अथोरिटिजहरूले के गर्दैछन् उनीहरू नै जानुन्। कहिले चितुवाको बच्चा भेटेर एयरपोर्ट बन्द गर्नुपर्ने, कहिले रनवेमा जनावर भेटेर ल्यान्डिङ रोक्नुपर्ने। अर्कोतिर आफ्नो क्यापेसिटीले धान्न धौधौ परेर प्लेन आकाशमै होल्ड गराउनु पर्ने र डिले हुने समस्या बेग्लै छ। तपाईँ हामी मध्ये धेरैलाई थाहा नहुन सक्छ, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एक समय संसारको सबैभन्दा खत्तम एयरपोर्टहरूमध्येमा पर्दथ्यो। सरसफाइ, कर्मचारीको व्यवहार, इन्फ्रास्ट्रक्चर्स लगायतका सबै कुरामा मिनिमम रिक्वायरमेन्टभन्दा तल पुगेपछि त्रिभुवन विमानस्थललाई वान अफ द वर्स्ट एयरपोर्ट्स इन द वर्ल्ड भनेर राखिएको थियो। गुगलमा एकछिन टाइम दिएर हेऱ्यो भने यो कुरा मजासँग पढ्न पाइन्छ। त्यसमाथि पनि एयरपोर्टका कर्मचारीहरूको बोल्ने तरिका र मोरालिटीको बारेमा इन्टरनेटमा धेरै कुरा भेट्न सकिन्छ। प्यासेन्जर्सहरूलाई हेप्ने, रुखो स्वभाव र अनफ्रेन्डलिनेसको कुरा रेडिट र ट्विटरमा प्रशस्तै छन्।
सबैभन्दा नराम्रो वर्क एथिक्स अनि प्रोफेसनल हुनै नसक्ने ठाउँ हो कि के हो, विदेशबाट मरेर काम गरेर सामान लिएर आयो, घर आएर लगेज खोल्दा सामान गायब, कसैको सुन हराउने, कसैको मोबाइल गायब हुने, कसैको लगेज पाल परेको भेटिने। कहिले सभ्य हुन सिक्ने हो थाहा छैन। कहिले करप्सन, कहिले सुनकाण्ड, कहिले के सुन्दा कान थोत्रिसकेका छन्। 6 महिनामा मन्त्री फेरिँदै यस्तो र उस्तो बनाउने भन्दै थोत्रो भइसकेको एयरपोर्ट कमसेकम व्यवस्थित ढङ्गले चलाउन सके पनि अलि राम्रो पो हुन्थ्यो कि।